हरि आजको ओछिनमा क्यामेरा ब्यागमा को आउँछ थाहा छ तिमीलाई? को आउँदैछ सिजना, तिमीलाई थाहा छ? तिमीलाई थाहा छ को आउँदैछ? स्कन्द गौतम। स्कन्द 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 कसम कसम स्कन्द गौतम। लेट्स फाइन्ड आउट हु इज स्कन्द गौतम। Hello and namaste. Welcome to Malar Flicks. These guys are really awesome, so please do subscribe. Uniharu chai aba yaha chai yo content haru chai aja dherai ramro ramro lera airanu bhayo aba. So esko lai chai I want to give a big shout out to Rashik, Sushil, Srijana and Hari. Yo team ko lai chai ekdamai thank you. Yo kei chai ramro nai huncha jasto lagcha malai yo show ma chai. सो अब हामी चाहिँ अहिले यसमा चाहिँ हाम्रो ग्याजेट्स होइन अब हाम्रो सामानहरू के छ भन्ने चाहिँ कुरामा छौँ। थ्याङ्क यू फर द टी। र अब मेरो इक्विपमेन्ट्सको चाहिँ सामानहरू हेर्ने हो भने चाहिँ अब यो हाम्रो अहिले त्यही हो व्हाट्स इन माई ब्याग भन्ने हाम्रो मलार फ्लिक्स एकदमै राम्रो यस नयाँ कुरा ल्याउँदैछ। अनि अब मेरो ब्याग चाहिँ अलिकति भारी पनि छ यो, तर अहिले चाहिँ अलिक लोड पनि घटाएको छ मैले, किनकि एउटा रिसेन्टली मैले मेरो क्यानन 5D Mark III पनि बेचेँ मैले रिसेन्टली, सो अलिकति हलुकै छ भन्नु पर्ला। सो अब यो ब्याग चाहिँ मेरो सोनीको के अरे सोनी मैले भर्खर किनेको भएर चाहिँ सोनी नै भनेछु मैले। यो चाहिँ हाम्रो लोई प्रोको यो मैले धेरै अगाडि नै किनेको ब्याग हो यो, होइन यो चाहिँ 450 AW Pro भन्ने हो, एक्टिभ जोन भन्ने। यो चाहिँ खासमा हामी जस्तोलाई चाहिँ फोटो जर्नलिस्टहरूलाई चाहिँ र ए सरी मैले चाहिँ भन्ने बिर्सेँ मेरो इन्ट्रोडक्सन चाहिँ, म चाहिँ स्कन्द गौतम, म चाहिँ द हिमालयन टाइम्स पत्रिकामा डेली न्युज पेपरमा काम गर्छु। इट्स बिन 7 years म चाहिँ यो फिल्डमा छु एक्टिभली भनौँ होइन एज अ फोटो जर्नलिस्ट। सो अब त्यही कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अब भनौँ न हामी जस्तो अब अलिकति ट्राभल गर्नेहरूलाई डे टु डे युजमा चाहिँ यो ब्याग चाहिँ एकदमै राम्रै छ भन्नु पर्दा। यसको कम्पार्टमेन्ट साइजहरूदेखि लिएर सबै ठुलै छ। अब यो भइसक्यो पनि होला, यो मेबी 4 years भइसक्यो होला यो मैले ब्याग लिएको। सो राम्रो छ, बलियो छ, ड्युरेबल छ, चेनको चाहिँ अलिक प्रब्लम छ, धेरैचोटि चेन चाहिँ मैले फेरेको छु यो ब्यागको। बट अदर देन द्याट होइन, अब अलिकति भित्रतिरै जानु पर्ला ब्यागको। मैले चाहिँ यसको रेन कभर पनि थियो तर पछि मैले निकालेँ रेन कभर पनि, अलिकति नराम्रै देखाए जस्तो फिल भयो क्या त्यो अब भनेर चाहिँ। सो फर्स्ट चाहिँ म चाहिँ सुरु चाहिँ केबाट गर्छु भन्दाखेरि अहिले डे टु डे युजको लागि चाहिँ मेरो ल्यापटप। अब यो चाहिँ भनौँ न अब यो कोभिडको पेन्डेमिक सुरु भएदेखि चाहिँ हाम्रो भनौँ न अफिस पनि अहिले जानुपर्ने स्थिति छैन, सो जरुरी पनि छैन। सो त्यसको लागि चाहिँ अब हामी भनौँ न दिनभरि फिल्डमै हुन्छ, हाम्रो काम चाहिँ अब दिनभरि फिल्डमै हुने हो। सो अब हामी जहाँ गए पनि हामीले जस्तो फोटोजहरू लिए पनि अब हामी अब कहीँ बसेर ओभर अ कफी होइन कहिले काहीँ बियर गर्दै चाहिँ फोटो फाइल गर्नलाई हुन्छ भनेर चाहिँ यो चाहिँ एकदमै सजिलो। यो चाहिँ 13-inch म्याकबुक प्रो 2017। मेरो चाहिँ खासमा पर्सनल ल्यापटप भनेको चाहिँ 2013 म्याकबुक प्रो त्यो i7-वाला 15-inch पर्फेक्ट, त्यो पनि पर्फेक्ट, तर डे टु डे युजमा चाहिँ गाह्रो भयो। सो यो चाहिँ मैले मेरो वाइफको मैले लियो भन्नुपर्दा होइन, किनकि यो किबोर्ड प्रब्लम आएको थियो, किबोर्ड चाहिँ मैले आफै बनाएँ। सो अब बुढी ल अब यो चाहिँ म चलाउँछु है भनेर चाहिँ मैले अब युज गर्न थालेछु। सो डे टु डे युजमा चाहिँ यो दिस इज भेरी भेरी गुड होइन, रिलायबल, बलियो, ब्याट्री लाइफ पनि राम्रै छ। सो यो मेरो चाहिँ फोटो उसको लागि चाहिँ। अनि अब ल्यापटप यो भइहाल्यो, टु ड्याम गुड। त्यसपछि मेरो यो चाहिँ यो पनि धेरै वर्ष भइसक्यो, 3-4 years भइसक्यो, लेक्सारको मैले USB 3 यो लिएको होइन। अनि यो म्याकको लागि सपोर्ट गर्नलाई चाहिँ यो एउटा मैले अहिलेलाई चाहिँ टेम्पोरेरी चाहिँ मैले यो यसलाई के भन्छु यो OTG हो है के भन्दो रहेछ, मैले पनि भर्खर चलाउन थालेको। खासमा यसको आफ्नै थियो, एप्पलकै थियो, मैले एप त्यो यसरी युज गर्न थालेकै दिनमै हरायो क्या। अब यत्रो हुँदो रहेछ तार, फेरि अलिक एक्सपेन्सिभ पनि रहेछ, 4000 पर्दो रहेछ, त्यही दिनै हराएको थिएँ मैले। अब त्यसको सब्सटिट्युटमा त मैले अहिले टाइमिङलाई यसले चलाइरहेको छु, त्यही पनि इट वर्क्स वेल होइन।
त्यसमाथि अब चार्जर पनि बोक्नु परिहाल्यो किनकि टाइमिङ अब भन्नु सधैँ चार्ज गर्ने पनि ठाउँ हुँदैन. सो अब यो चार्जर भयो यो स्कोर अब फोटोको लागि चाहिँ गर्नलाई चाहिँ यो ठिक छ. अब के गरी भिडियोको लागि पनि गर्नु पऱ्यो भने चाहिँ आई थिङ्क यसले चाहिँ यसले पनि राम्रै दिन्छ बट नट द बेस्ट. त्यसको लागि चाहिँ अलिकति अपग्रेडै गर्नुपर्छ ल्यापटप होइन. सो अहिलेलाई मलाई जस्ट स्टिल्स मात्रै हो सो इनफ छ. र त्यसपछि लगाएर यो चाहिँ एउटा कन्भर्टर जस्तै कहिलेकाहीँ न्युज हुँदाखेरि चाहिँ जस्तै एउटा इक्जाम्पलको लागि चाहिँ हामीले त्यो एउटा यति एयरलाइन्सको एयरपोर्टमा क्रास हुँदाखेरि चाहिँ क्रास भन्दा त अब त्यस्तो मेजर त होइन तर अब भित्रबाट खिच्न नदिएपछि हामी कहीँ पर बसेर चाहिँ खिच्नको लागि चाहिँ यो चाहिँ एउटा कन्भर्टर हो यो 2x. सो यसले चाहिँ जस्तै अब टेलिफोटो लेन्समा चाहिँ यसले चाहिँ एडिसनल 2x सपोर्ट दिन्छ होइन. सो भनेपछि 400mmको भयो भने चाहिँ सरी अब 200mmको चाहिँ 400mmसम्म जान्छ. सो यो पनि धेरै युजफुल. अब क्वालिटी चाहिँ म खासै त्यस यसको चाहिँ त्यति राम्रो चाहिँ म भन्दिनँ तर जस्तै मुनहरू अरू केही अब न्युजहरू अलिकति पर बसेर चाहिँ क्वालिटीलाई अलिकति कम्प्रोमाइज गर्ने हो भने चाहिँ बट यु गेट द हुन्छ नि त्यो के हो भनेर चाहिँ बुझाउनलाई मात्रै भयो भने दिस इज द बेस्ट होइन. अहिले क्याननको आई थिङ्क दिस इज द लेटेस्ट अहिलेसम्म पनि. यो पनि धेरै भइसक्यो तर अब त्यति युज चाहिँ हुँदैन बट काम चाहिँ एकदम त्यस्तो बेलामा चाहिँ दिन्छ. सो यो चाहिँ ब्यागमा म सधैँ नै राख्छु अब स्पोर्ट्सहरूको लागि पनि हुन्छ. अनि त्यसपछि लागेर एक्स्ट्रा ब्याट्रिज होइन. अब एक्स्ट्रा ब्याट्री त चाहिहाल्यो किनकि अब हामी भनौँ न कहिले केही हुन्छ ठेगान हुँदैन कहिले चार्ज गर्न पनि बिर्सिन्छ तर म चाहिँ त्यस्तो छुइनँ. प्रायः चाहिँ म एभ्री नाइटै ओभर चार्ज गरेर सबै रेडी नै पार्छु बट जस्ट इन केस चाहिँ म जहिले पनि स्पेयर ब्याट्री चाहिँ एक एकवटा चाहिँ एक्स्ट्रा चाहिँ राख्ने गरेको छु मैले किनकि हाम्रो कन्टिन्यू अब कहिले काहीँ सुटिङ हुन्छ कहिले काहीँ राति घर पनि फर्किन पाइँदैन होइन. अब त्यस्तै केसहरूमा चाहिँ अब जस्ट इन केस भनेर चाहिँ त्यो भयो. त्यसपछि अब मेरो वान अफ माई फेभरेट भनौँ न अब यो अहिलेसम्म मैले 5 years भइसक्यो होइन यो बडी लिएको चाहिँ यो चाहिँ 1DX मार्क 2 पनि होइन मार्क 3 पनि होइन जस्ट 1DX. यो चाहिँ फर्स्ट नेपालमै भर्खर भर्खर आउँदाखेरि नै मैले लिएको यो त्यो बेला. सो यो फोटोको लागि चाहिँ हाई स्पिड सुटिङको लागि दिस इज द पर्फेक्ट होइन. यो जस्तो अब यो बडी जस्तो राम्रो चाहिँ कुनै पनि हुन्छ नि अब खिच्नको लागि चाहिँ अलिक होट अब अलिक हेभी नै छ होइन. हेभी चाहिँ छ बट एकदम ड्युरेबल बलियो 5 वर्ष भइसक्यो अहिलेसम्म केही प्रब्लम आएको छैन. मजाले हाई स्पिड सुटिङको लागि चाहिँ दिस इज प्रब्ली वान अफ द बेस्ट होइन. सो मलाई चाहिँ फोटोको लागि चाहिँ त्यही भएर मलाई यो चाहिँ डिस्कार्ड गर्न मन छैन क्या. अब पुरानो भए पनि मजाले काम दिइरहेको छ र मलाई चाहिने जति चाहिँ सबै यसबाटै आइरहेको छ. सो सायद म अझ केही वर्ष चाहिँ अपग्रेड गर्दिनँ होइन अब यही चलाउँछु. त्यसपछि यो लेन्स चाहिँ हाम्रो 70-200mm. अब न्युजको लागि मात्रै होइन कि अब डकुमेन्ट्री जर्नलिस्टहरूलाईदेखि लिएर अरू अब सबैलाई सबै आफ्नो फिल्डको मान्छेहरूलाई चाहिँ यो लेन्स चाहिँ अब भनौँ न एकदमै ह्यान्डी हुन्छ. अब 70-200mm 2.8 हो होइन. अब बोक्दाखेरि पनि मजा आउने होइन अब चलाउँदाखेरि पनि. र यो चाहिँ एउटा रेन्जको लागि चाहिँ भनौँ न 70-200 भनेर चाहिँ अब जुमको लागि चाहिँ दिस इज प्रब्ली वान अफ द बेस्ट लेन्सेस होइन अहिलेसम्मको. सो मजाले काम दिन्छ अलिक टाढाबाट होइन. यो चाहिँ तर मेरो अल्टरनेट बडी हो यो चाहिँ. अल्टरनेट भन्दाखेरि कहिलेकाहीँ त्यस्तै अलिकति टाढा अलिकति त्यस्तै केही क्याप्चर गर्नु पऱ्यो धेरै युज हुँदैन तर चाहिने बेलामा चाहिँ फेरि इट वर्क्स पर्फेक्टली. सो यो भयो. अब यो पछि चाहिँ मेरो रिसेन्ट एउटा एडिसन छ. म चाहिँ यो फिल्डमा सुरु गरेको झन्झन 7 वर्ष भयो. अनि अब 7 वर्षमा चाहिँ मैले सबै क्यानन होइन अहिलेसम्म क्यानन मात्रै चलाएर आइरहेको. पहिला 70 थियो 70 सुरु गरेँ. त्यसपछि 5D Mark III त्यसपछि 1DX गर्दै गर्दै चाहिँ अब चाहिँ मलाई चाहिँ भनौँ न आफ्टर 7 years चाहिँ अब एउटा अपग्रेड आफूलाई चाहिँ एउटा अपग्रेड गर्नुपर्छ भनेर चाहिँ मैले 1 महिना जति भयो पुरै मार्केटमा चाहिँ स्टडी गरेको क्या. कुन चाहिँ बेस्ट हुन्छ कुन चाहिँ अब भनौँ न बजेटमा कुन चाहिँ हामीलाई चाहिँ राम्रो काम दिन्छ भन्दाखेरि चाहिँ अब मैले सबै रिसर्च गर्दाखेरि चाहिँ अब क्यानन अब सधैँ चलाइरहेको. अब अरू कम्पनीमा कसरी जानु भनेर पहिला क्याननको मात्रै हेरेँ मैले. अब अहिलेको नयाँ भने मिररलेस भने चाहिँ R6 र R5 अनि यसो सोचेँ मैले सबै हेरेँ रिभ्यू हेरेँ अब कि बेस्ट भने R5 होइन फोटो भिडियो दुइटैको लागि बेस्ट R5 तर मलाई अहिलेको लागि चाहिँ मलाई अलिकति बढी नै धेरै नै एक्स्ट्रा त्यो बजेटमा चाहिँ किन अहिले नै यति चाँडै चाहिँ रस गरौँ त्यो क्यामरामा होइन
किनकि त्यो अनुसारको काम पनि भइरह्यो भनेको वेलेनको तर मलाई त्यति मलाई त्यत्रो पैसा हालेर चाहिँ त्यति मलाई अहिलेलाई आई डिन्ट थिङ्क इट वाज नेसेसरी के अहिलेलाई चाहिँ किनकि मसित अलरेडी यो छ फोटोको लागि दिस इज अब अहिलेसम्म मलाई त पर्फेक्टै छ हो भिडियोमा अलिकति यसको टच फोकसहरू छैन द्याट इज डिफ्रेन्ट थिङ होइन सो मलाई चाहिँ अब एउटा भनौँ न भर्सटाइल एउटा फोटो पनि भिडियोको लागि पनि बट इन अ बजेट होइन अनि यसो हेर्दाखेरि चाहिँ मलाई फेरि पिक्सल मलाई चाहिँ फेरि पिक्सल साइज एकदम इम्पोर्टेन्ट छ क्या जस्तै सधैँ हामीले चाहिँ अब भनौँ न भने जस्तै कम्पोजिसन खिच्न खिच्दाखेरि पनि कहिलेकाहीँ चाहिँ पछि चाहिँ भनौँ न धेरै डिस्टर्बेन्सेसहरू आउँछ बिच बिचमा धेरै क्यामराहरू आउँछ क्रप गर्नुपर्ने हुन्छ सो क्रप गर्दाखेरि चाहिँ अब R5 8000x7000 कति पिक्सल्सको थियो त्यसको डाइमेन्सन्स होइन अब 45 मेगा पिक्सल्स सो द्याट वुड बी पर्फेक्ट होइन तर अब त्योमा नगएपछि चाहिँ अर्को अप्सन चाहिँ के भन्दा R6 थियो R6 पनि तर एकदमै थोरै रहेछ क्या पिक्सल काउन्ट 5000x4000 मात्रै त्यो भनेर चाहिँ मेरो हाम्रो Mark III भन्दा पनि अलिकति कमै रहेछ भनेर चाहिँ अब किन अब त्यत्रो पैसा हालेर पनि त्यो पनि एक्सपेन्सिभै थियो किन अब त्यस्तोमा अब त्यति नभएपछि किन अब अरू टेक्नोलोजी फेरि एकदमै राम्रो मलाई चाहिँ सबै राम्रो लाग्यो क्या अब आफूले अलिकति अपग्रेड गर्नलाई चाहिँ एकदमै राम्रो थियो भनौँ त्यसको टच फोकसहरू त्यसको आई ट्र्याकिङहरू अहिलेको भनौँ न अब सोनी भन्दा पनि राम्रो जस्तो भनेर चाहिँ मैले चाहिँ अब रिभ्यूहरूबाट मान्छेहरूबाट चाहिँ सुन्नमा आइरहेको थिएँ क्या अनि त्यसपछि तर मलाई फेरि त्यही हो लास्टमा चाहिँ पिक्सल साइजले नै मलाई चाहिँ र मेगापिक्सल 20 मेगापिक्सल भन्यो हुन त त्यसले पनि पुग्थ्यो तर मलाई चाहिँ फेरि अब क्रपसप गरिरहनुपर्छ भनेर चाहिँ होइन त्यो पनि मैले त्यति पैसामा त्यो पनि म गर्दिनँ अब अरू के छ अप्सन भन्दाखेरि सोनीको अब सोनीमै भनौँ नायकन त मलाई खासै अब कहिले आइडिया पनि भएन कहिले चलाउनु पनि जानेन अब मसित जो सिक्न आउँथ्यो ल भनेर यसो नायकन देखाउँदाखेरि त ओहो म त यो त सक्दिनँ अब म तिमीलाई कसरी सिकाउने भन्नुपर्ने हुन्थ्यो होइन अब त्यही पनि मलाई त्यस्तो इन्ट्रेस्ट चाहिँ लागेन इट्स अ वन्डरफुल क्यामरा तर मलाई त्यो कहिले निकनमा चाहिँ इन्ट्रेस्टै लागेन सो अब सबैले सोनी भन्दा त ल अब के हो त सोनी ल अब यसको अब रिसर्च गर्न थाल्नु पऱ्यो भनेर अब सबै कम्पेरिजन गरेर सबै बुझ्न थालेपछि चाहिँ सोनीको अहिलेको नयाँ चाहिँ A7R4 भन्ने रहेछ सबै राम्रो त्यसको पिक्सल साइज पनि तिम्रो 9000x भनौँ न कति 7000-8000 कति थियो त्यो भने त मोर देन इनफ अनि अझ त्यसको क्रप गऱ्यो भने पनि तिम्रो अझ भनौँ न त्यो क्रप गरेर गयो भने पनि त्यो अहिले जुन त्यो सोनीमा चाहिँ इन अप्सन त्यो अप्टिकल जुम जुन चाहिँ 35mmको दिन्छ त्यसले गर्दाखेरि पनि मलाई क्रप गर्दाखेरि पनि त्यसको 26 megapixels रिटेन हुने रहेछ क्या एउटा फोटोमा होइन क्रप गरेर पनि त्यत्रो होइन त्यो भने त म्याक्सिमम् भयो क्या होइन गजब के त्यो चाहिँ तर के भन्दाखेरि 61 megapixels अरे क्या अब त्यो 61 megapixels अब हामी जस्तो मान्छे त दिनकै अब भनौँ न 1000-1500-2000 फोटो खिचिरहेको हुन्छ यार त्यो 61 megapixelsको लागि त मैले त फेरि मेरो यो म्याकबुकले त यो त फेरि पहिलाको त्यो Windows 98 चला जस्तै फेरि भइदिन्छ होइन यो फेरि मलाई गाह्रो हुन्छ भनेर चाहिँ अब फेरि अब त्यत्रो अब डे टु डे युजमा काम पनि छैन 61 megapixels होइन सो त्यो धेरै भएर चाहिँ मैले त्यो पनि नचलाउने भने त्यो अलिक बढी नै हुन्छ भने अरू के छ भन्दाखेरि A7 III त्यो भने चाहिँ भर्सटाइलको हिसाबमा चाहिँ हाइब्रिड क्या फोटो पनि दामी भिडियो पनि दामी होइन दुइटै राम्रो तर 24 megapixels पिक्सल साइज 6000x something होइन 6000x4000 हो कि 5000 हो त्यो पनि Mark III भन्दा चाहिँ 5D Mark III भन्दा चाहिँ यसो होइन राम्रै इन्क्रिज हो त्यो पनि मेरो लागि हुन त 5D Mark IVले पनि आई थिङ्क अलरेडी त्यो दिन्थ्यो होइन बट स्टिल मेगापिक्सल वाइज र अब त्यो साइज अनुसार र बजेट अरूभन्दा पनि बजेट क्या अब भनौँ न भेरी रिजनेबल लाग्यो मलाई चाहिँ त्यो क्यामरा चाहिँ फोटो भिडियो दुइटै दामी क्या तर त्योभन्दा पनि अझ कुनै त होला नि भनेर अनि मैले बिस्तारै गर्दाखेरि चाहिँ ठ्याक्कै त्यसपछि चाहिँ A7R III भने चाहिँ यो चाहिँ अलिक पुरानै क्यामरा हो खासमा इट्स अलरेडी बिन कति 3 years होइन 3 years भइसक्यो क्या अरे अनि यसको अहिले A7R IV आएको हो तर 4 मेरो लागि धेरै भयो 3 भन्दा चाहिँ आर चाहिँ बिचमा रहेछ क्या R III चाहिँ सो आई अनि त्यसपछि मैले सोचेँ कि ल यो भने चाहिँ अब तिम्रो झन् 43 megapixels तिम्रो पिक्सल साइज झन् 8000x7000x कति छ भने झन् 8000 नै भनौँ सो मजाले मलाई चाहिँ यसमा पनि क्रप गरेर जति आफूलाई चाहिने त्यो पनि पुग्छ र अब त्यही 35mm त्यो इन क्यामरा त्यो जुम पनि भयो सो त्यसको लागि चाहिँ मलाई बेस्ट भने चाहिँ मैले सोनी नै किनेँ इट्स बिन अ 1 week होइन इट्स बिन 1 week मैले सोनी किनेँ अनि यो चाहिँ गजबै रहेछ है तर मैले यसमा चाहिँ फेरि क्यानोनको लेन्स चलाइरहेको छु होइन किनकि म त अब सधैँ भनौँ न क्यानोनको लेन्सको एकदमै डाइहार्ड फ्यान त्यसमाथि अब मैले धेरै चाहिँ अलिकति क्यानोन लेन्सहरूमै पहिला इन्भेस्ट गरेको छु यो चाहिँ मेरो 24mm 1.4 क्यानोनको
अनि यसको लागि चाहिँ सोनीको लागि चाहिँ अब के भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा माउन्टमा अब क्यानन लेन्स क्यानन ग्लासलाई चाहिँ अब सपोर्ट गर्नलाई चाहिँ माउन्टै चाहिने रहेछ क्या यसको लागि चाहिँ अनि माउन्ट पनि भनौँ न एक्स्ट्रा बजेट बट स्टिल गुड होइन भनेर चाहिँ यो सिग्माको चाहिँ एमसी इलेभेन भन्ने आउँदो रहेछ यसको लागि चाहिँ यसमा चाहिँ क्यानन लेन्सहरू चाहिँ सपोर्ट गर्दो रहेछ सो त्यो हुन्छ भनेर चाहिँ मैले अनि मेरो 5D Mark III बेचेँ अनि आई ह्याड अनदर लेन्स अनि त्यो पनि बेचेँ त्यसपछि त्यो बेचिसकेपछि चाहिँ मलाई चाहिँ यो 25mm चाहिँ एउटा चाहिँ मलाई अहिले सोनीकै लेन्समा किन अहिले नै जानु भनेर चाहिँ अहिलेलाई चाहिँ म यो टाइमिङलाई चाहिँ चलाउँछु भने किनकि एक हप्ता मात्रै भयो म त अझ सिक्दैछु भनौँ न सोनी तर अहिले चाहिँ मलाई चाहिँ अलिकति बल्ल अहिले चाहिँ आफ्टर 1 week अलिकति युजर फ्रेन्डली लाग्न थाल्यो न त सुरुमा चाहिँ गाह्रो कि अब के हो अब यसको मेन्यु पनि के हो सेटिङ पनि के हो लेन्स पनि के हो अब केही पनि थाहा छैन क्या अब एकदमै गाह्रो ओहो यो त म त कुन संसारमा पुगे जस्तो भयो निकै टाइम लाग्यो 3-4 days लाग्यो तर यसको राम्रो भनेको चाहिँ कस्टम बटनहरू सबै आफूले अब कस्टमाइज गर्न मिल्यो जहाँ पनि जस्तो आफूलाई सजिलो होइन व्हाइट ब्यालेन्स पिक्चर स्टाइल स्पिडहरू त्यसपछि हाम्रो यो के अरे मेट्रिक यो फोकस सिस्टमहरू होइन एभ्रिथिङ चाहिँ मैले आफूले कस्टम गरेर चाहिँ अहिले म यही चलाउँछु तर यसको चाहिँ मैले चाहिँ भ्यू फाइन्डर यो भन्दा पनि मैले चाहिँ LCD-बाटै अहिले चाहिँ मलाई सजिलो लागिरहेको छ किनकि यसको अलिकति पप आउट पनि हुन्छ र यहीँबाट फोकसहरू गरेर चाहिँ मैले त्यसरी खिच्ने गरेको छु र बानी पनि बिग्रेला जस्तो भइसक्यो किनकि सधैँ अब हामीले त भनौँ न यसरी अब खिचिरहेको हुन्छ होइन तर अहिले यसरी खिच्दा चाहिँ मलाई के फिल हो भन्दाखेरि चाहिँ सराउन्डिङ क्या आफ्नो एरिया वरिपरि पनि कति कुराहरू भइरहेछ होइन धेरै कुराहरूमा चाहिँ याद हुने रहेछ क्या अनि चाँडै नै अब भनौँ न काहीँ अब केही चेन्ज गरिहाल्नु पऱ्यो भने पनि इन द हुन्छ अन द गो क्या अब यसरी भएपछि त अब नयाँ नयाँ खासै त्यति भनौँ न सबै अगाडि मात्रै देखिन्छ तर मैले अहिले यसरी गर्दाखेरि चाहिँ म चारैतिर म चाहिँ भनौँ न याद गर्न पाइरहेको छु सो अनि यस यो सँगसँगै मैले एउटा रिक पनि किनेँ होइन यो पनि एक्सपेन्सिभ थियो अब मैले किनेँ यत्रो पैसा हाल्नु यार यसको लागि अहिले नै भने जस्तो भएको थियो तर बलियो पनि हुन्छ अरे किनकि बडी खुलिँदै गएपछि फेरि त्यसको पैसा पनि नआउने रहेछ धेरै अब भ्याल्यु नै नआउने रहेछ मान्छेले अब ए यो त पुरानो क्यामेरा भन्ने हुन्छ त्यो पनि भयो र यसमा अब भनौँ न अहिले म भिडियोमा त पुरै गएको छैन तर अब गिम्बल राख्नु पऱ्यो ट्राइपोडको लागि सबैको लागि पनि पछिको लागि राम्रै हुन्छ भने चाहिँ यो पनि मैले इन्भेस्ट चाहिँ गरेँ एउटा स्मल रिगमा चाहिँ अब माउन्ट भयो लेन्स क्यानको चलाइरहेको छु एउटा कार्ड अहिलेलाई चाहिँ त्यही नै हो यसमा चाहिँ सोनी चाहिँ वन्डरफुल क्यामरा भेरी फ्यान्टास्टिक क्यामरा अब यो चाहिँ मेरो अल्टरनेट दुइटा होइन अब यो लङ रेन्ज यो चाहिँ अब वाइड अनि वाइड र अलिकति मिड किनकि यसको 35mm मलाई दिन्छ 24 अब मसित त भनौँ न 35 अप्टिकल जुमै छ भनेपछि अब त्यस्तै इमर्जेन्सीमा मैले 35mm अप्टिकल जुम गरेर पनि मैले अलिक नजिक पनि ल्याउन सक्छु होइन सो अहिलेलाई चाहिँ मलाई यति ठिक छ अब सायद भोलिको दिनमा चाहिँ मैले चाहिँ मेबी एउटा 2470 अब कुन सोनीको हुन्छ कि सिग्माको हुन्छ कि 2.8 होइन अब त्यो चाहिँ एउटा इन्भेस्ट गर्नुपर्ने छ मैले क्यानोनको पनि 2470 थियो तर त्यो चाहिँ मैले अब अलिकति डिस्काउन्ट मैले अब बेचेँ नै त्यो चाहिँ होइन अलिकति किनकि यसको लागि मैले इन्भेस्ट गर्दाखेरि चाहिँ अलिकति अब त्यो एक्स्ट्रा जस्तो पनि थियो किनकि मसित 25mm पनि थियो सो दुइटै 24-24 पनि भयो अनि ठिक छ अहिलेलाई अब त्यो चाहिँ भनेर मैले चाहिँ डिस्काउन्ट गरेर चाहिँ अब भोलिको दिनमा फ्युचरमा चाहिँ कि एउटा 2470 लिन्छु कि त एउटा 1635 त्यो चाहिँ लिने प्लानमा छु म अलिक पछि चाहिँ सो त्यो भयो अनि त्यो बाहेक चाहिँ मैले आज यो हाम्रो रसिकजीले चाहिँ यो एकदम भन्नुभएको भएर चाहिँ मेरो यो केही महिनादेखि मैले खासमा एउटा ड्रोन चाहिँ किन्छु भनेर बसिरहेको थिएँ होइन तर अब कस्तो हो के हो ड्रोन अब कहिले थाहा छैन तर म किन्छु भनेर चाहिँ बसिरहेको थिएँ अनि हाम्रो रसिकजीले चाहिँ मलाई अब यो सोको लागि इन्भाइट गर्नुभयो अनि त्यो भइसकेपछि चाहिँ म अब के गर्ने के गर्ने अनि त्यसपछि अब यसै एक दिन त किन्छु नै भनेको थिएँ ल नि त ल आज वाट्सिनमा ब्याग पनि हो अब त्यही मौकामा भनेर चाहिँ आजै म अघि यहाँ आउनुभन्दा अगाडि चाहिँ एउटा ड्रोन पनि किनेँ अब सरी गाइस यो ड्रोन चाहिँ धेरै फ्यान्सी चाहिँ छैन होइन अब मान्छेले अब म्याभिक एयर चलाउँछ प्रो चलाउँछ के चलाउँछ होइन तर मैले चाहिँ अहिले जस्ट भनौँ न अब अलिकति सिक्नको लागि पनि हुन्छ भनेर चाहिँ एउटा कार्ड यो चाहिँ अहिले चाहिँ एकदम यो स्पिड चाहिने रहेछ जिममा पनि अब सोनीमा पनि अब मैले पहिला क्याननमा चलाउने भनेको कुन थियो अहिले पनि त्यही होला सायद एकदम बेसिक कार्ड चाहिँ कुन होला यो 16GB 60MBS यो त लाजै मर्दो हुन्छ है अहिलेको जमाना यो चलाउँछु भने मान्छे त सायद हाँसो होला होइन किनकि त्यस्तो स्पिड आइसक्यो कि अब हुन्छ नि तर यो चाहिँ मेरो अल्टरनेट कार्ड होइन अल्टरनेट कार्ड तर मेरो फर्स्ट कार्ड चाहिँ यो पनि नट ब्याड छ यो चाहिँ 120MBSको होइन 16GB मात्रै अब 16GB त अहिले के गर्न पुग्छ र होइन
त्यसमा चाहिँ सोनी किन्यो भने त 16 GB केही नै हुन्छ अब 43 MP भनेको छ अब कहाँ अब त्यो सक्नु होइन अब अहिले मिनिमम भने 64 GB चाहिने कि 128 GB चाहिने अनि यो स्पिड चाहिँ 170 MBS मैले सोनीको लागि पनि अहिले त्यही ल्याएको छु 128 GB यो चाहिँ 64 GB यो चाहिँ ड्रोनको लागि भनेर चाहिँ मैले यो आज मात्रै किनेर आएको अब खोला पनि छैन चला पनि छैन केही गरेको छैन बक्समै छु अलिक हतारमै यहाँ आउन पनि ढिलो भयो मलाई सो यो चाहिँ मैले अब एयर पनि होइन प्रो पनि होइन बट त्यो नयाँ भने चाहिँ मिनी 2 रहेछ यो खोला पनि छैन फेरि यो बक्सा मात्रै देखायो भन्नु होला यो केही गरेको छैन नयाँ छ सो अब मलाई चाहिँ खासमा यो यो चाहिँ किन मैले लिएको भन्दाखेरि चाहिँ सुरुमा सिक्नलाई किनकि अब यो फिल्ड भनेर टेक्निकल फिल्ड भनेर चाहिँ कस्तो भन्दाखेरि हरेक दिन केही नयाँ थाहा पाउनु नयाँ केही सिक्नु होइन त्यो जति वर्ष गर्नु नगर्नु भर्खर सुरु गरेको र एक्सपिरियन्स जस्तो मान्छेको भए पनि अहिले टेक्नोलोजिकली यति एडभान्स भइसक्यो सबै कुरा होइन अब म त भनौँ न एउटा माक 3 सात वर्षसम्म बसिरहेको थिएँ मैले सोनीमा अपग्रेड गर्दाखेरि त म त ओहो होइन यो संसार त कहाँ पुगिसकेछ हामी त अहिले पनि त्यही भ्युफाइन्डरमा त्यही म्यानुअल फोकस त्यही अलिकति भनौँ अझ म्यानुअल त के कुरा होइन त्यो अझ पहिलाको एनालगको बेलाको मान्छेहरूको फेरि त्यो उनीहरूको त अब अर्कै थियो होइन अब हामीले जे पनि डिजिटलमै सुरु गरेँ बट यस्तो एडभान्स भइसकेको छ कि ओ हो धेरै पछाडि परिसकेछ हो भने जस्तो अलिकति भनौँ न अलिअलि केही फिल पनि आयो अब त्यही भएर मैले चाहिँ आफूले चाहिँ अलिकति अपग्रेड गर्नै खोजे हो कि अलिकति पहिला चाहिँ सिक्नलाई भनौँ न अब भोलि केही कुरामा एक्सपर्टिज अब भनौँ यो क्यामेरा पनि राम्रो भयो भने मेबी अब पछि क्यामेरा पनि अपग्रेड गर्ने अझ हाई हुन्छ नि हाई रेन्जमा अझ अलिकति पछि माथि पनि जान सकिन्छ तर अहिले चाहिँ सिक्नलाई र आफूले आफूले अपग्रेड गर्नलाई ल टेक्नोलोजिकली चाहिँ भनौँ न कसैले ए यो भन्दाखेरि पनि आफूलाई चाहिँ अलिकति भनौँ न के आइडिया होस् होइन सो त्यही भएर मैले चाहिँ यो मिनी 2 यो मिनी पनि अब भनौँ न अब बजेटमा नट ब्याड होइन राम्रै हो यतिमा अब खासमा मैले चाहिँ अब सुरुमा चाहिँ सिक्नलाई भनेर चाहिँ पनि हुन्छ भनेर चाहिँ अनि बिस्तारै बिस्तारै अब भनौँ न अब यसमै अब अलिकति बुझ्ने भइसकेपछि अलिअलि अब राम्रै चलाउने भइसकेपछि त अब बिस्तारै बिस्तारै होइन अब आफ्नै बजेट अनुसार त्यो कामहरू हुँदै गएपछि त आफूले अपग्रेड पनि गर्न मिल्यो होइन त्यसरी पनि अगाडि जान मिल्यो सो अब अहिलेलाई चाहिँ मेरो सामान चाहिँ यति नै हो अब फ्ल्यासहरू छ फ्ल्यास त मैले सुरुमा जर्नलिजम सुरु गर्दाखेरि किनेँ त्यसपछि त जहाँ किनेर राखेँ अहिलेसम्म त्यही घरकै त्यही एउटा कुनामा छ कहिले नेसेसिटी देखेन तर खासमा चाहिँ सबै कुरा चाहिँ सिकिरहनु पर्ने रहेछ चलाइरहनु पर्ने रहेछ क्या सो अब भनौँ न अब बिस्तारै फ्ल्यास पनि मैले चाहिँ अब ब्यागमा पनि राख्ने विचारमा छु म चाहिँ किनकि अब त्यति युज नभए पनि किनकि अहिले क्यामेराले हाई आइएसओहरू दिइरहेछ होइन तर पनि कति पोइन्टमा चाहिँ कति हदमा चाहिँ त्यो पनि अब अलिकति चाहिँ बुझिराख्दा चाहिँ त्यो पनि राम्रो हुन्छ भने चाहिँ अब एउटा फ्ल्यास त्यो छ अहिले त मेरो भने चाहिँ त्यति हो अब हार्ड ड्राइभहरू घरमै छ त्यो खासै म बोक्दिनँ किनकि अब म प्रायः जेपेकहरू मात्रै राख्छु खासै र पनि खिच्दिनँ खिचेँ भने पनि म त्यो सेलेक्टेड मैले यसो आर्काइभको लागि राख्छु नत्र खासै राख्दिनँ पनि अब म चाहिँ यति भन्दैमा चाहिँ मेरो यति भन्दैमा भन्दा पनि मेरो सामानै यति हो होइन धेरै सामान बेचियो अहिले मसित बाँकी भए यति हो तर के हो भन्दाखेरि चाहिँ मैले चाहिँ अब नयाँहरूलाई चाहिँ नयाँ फोटोग्राफर्स जर्नलिस्ट जो जो फिल्डमा जो जसलाई चाहिँ यो टेक्निकली जो जसलाई चाहिँ इन्ट्रेस्ट छ होइन अब के हुँदो रहेछ सुरुमा चाहिँ जे पनि सामान चाहिन्छ जस्तो लाग्दो रहेछ क्या ए मेरो यो लेन्स भइदियो खतरा हुन्थ्यो यो क्यामेरा भइदियो खतरा हुन्थ्यो हो सुरुमा हामीले पनि त्यसरी सोच्यो मैले पनि त्यसरी नै सोच्थेँ त्यही भएर मैले सुरुमा पनि इन्भेस्टमेन्टमा धेरै गरेँ होइन अनि रिटर्न पनि आउँछ आयो पनि तर पछि आएर चाहिँ मलाई कति फिल भयो क्या भनौँ न सबै कुरा चाहिने भने पनि छैन रहेछ क्या जस्ट आफूलाई चाहिँ हुन्छ नि के कुराले चाहिँ पुग्छ होइन त आफूलाई चाहिँ के कुराले पुग्छ र जस्तै कति बेसिक कुराहरू पनि जस्तै मान्छेले 2.8 भन्छ 1.8 भन्छ 1.4 भन्छ हो त्यो भएको राम्रो हो होइन तर अहिले मैले यसो हेर्दाखेरि 1.4 2.8 भन्दा पनि यार बरु F4 भनौँ न ले कति मजाले काम चल्छ क्या जस्तै मसित अहिले अप्सन भए एउटा 2470 किन्छौ कि 2405 किन्छौ होइन एउटा 2.8 छ एउटा F4 छ भन्यो भने पहिला भए 2.8 किन्ने यार भने चाहिँ त्यो 2.8 भने चाहिँ तिम्रो झन् झनै अब 2405 1,00,000 आउँछ भने त्यो भने 2.8 भने चाहिँ 2,00,000 पर्छ क्या जस्ट एउटा एप्रेचरको केही स्टप मात्रै हो क्या त्यो होइन त्यो लो लाइटको लागि तर अहिले मैले भने 2405 म किन्छु क्या किनकि मसित त्यसले चाहिँ धेरै रेन्ज पनि दिएको छ होइन अझ टाढाको पनि मैले गर्न पायो अब F4 भनेर चाहिँ तिम्रो अब अहिले क्यामेराले पनि अब भनौँ न हाई आइएसओ दिन थालिसक्यो सो त्यो गरेर पनि इन अ बजेट के आफूलाई के रिक्वायर्ड हो त होइन सो त्यसरी पनि सोच्नुपर्छ धेरै सामान भएर पनि अब बवालै हुन्छु भन्ने पनि हुँदैन होइन अब आफूले त्यसलाई चाहिँ कसरी युटिलाइज गर्ने आफ्नो पर्पज के हो के किन्दाखेरि चाहिँ आफूलाई के चाहियो पहिला त्यो बुझ्नु पऱ्यो क्या जस्तो मलाई पनि धेरैले सोध्छ अब कुन क्यामेरा राम्रो होइन
अनि मैले जहिले सोचेँ अनि तिम्रो पर्पज चाहिँ के हो भन्दाखेरि चाहिँ होइन सबै खिच्ने होइन सबै त सबै खिच्ने हो तर एउटा त के हुन्छ नि त ल मलाई यस्तो चाहिन्छ कि नजिक खिच्ने कि टाढा खिच्ने कि अब भन्नु कोही कोही त अब क्यामेरा नजिकमा लगाउन सक्दैन टाढा बसेर सो यस्तो कुराहरू आफ्नो रिक्वायरमेन्ट के हो पहिला बुझ्ने रिसर्च गर्ने र अब सामानहरू चाहिँ धेरै चाहिने भन्ने पनि छैन जति आफूलाई चाहिने त्यही गर्ने हो र अब यति भन्दैमा चाहिँ म बिदा हुन चाहन्छु अनि लास्टली चाहिँ मलाई चाहिँ यो मालार फ्लिक्सको लागि चाहिँ धेरै धेरै धन्यवाद अब प्लिज डु सब्सक्राइब देम अनि त्यसपछि इन्स्टाग्राममा मेरो केही अब तपाईँहरू कसैलाई इन्ट्रेस्ट लाग्यो र मेरो के कामहरू अब मेरो चलाउने अहिले यही नै हो तर अहिले जति मेरो फोटो इन्स्टाग्राममा देख्नुहुन्छ अहिले सोनीकै बढी छ किनकि मैले सोनी नै चलाइरहेको छु होइन सो केही हेर्न चाहन्छु भने मेरो इन्स्टाग्राम लिङ्क पनि इट्स डाउन बिलो होइन इन द डिस्क्रिप्सन मालार फ्लिक्स भइहाल्यो प्लिज डु सब्सक्राइब देम त्यति भन्दैमा बिदा हुन चाहन्छु नमस्ते धन्यवाद